जीवनमा पहिलोपटक साथी हो यो बनेपाको दृश्य देखियो मलाई धेरै नै राम्रो लाग्यो खासमा दोलखा जिल्लाबाट भक्तपुर जिल्लामा खास काम भएकोले गर्दा दोलखाको चरीकोट सिन्धुपाल्चोक काभ्रेपाल्चोक हुँदै यो ठाउँ आउँदाखेरिको मैले आफ्नो मोबाइलबाट रेकर्ड गरिएको दृश्य हो र नयाँ नयाँ ठाउँ घुम्न र यसो भिडियो बनाउन मलाई धेरै राम्रो लाग्छ मेरो यही विचार छ कि मैले जुन आफ्नो आँखाले देखेँ त्यो चिज कसैले आफ्नो आँखाले नदेखे पनि आफूले महसुस नगरे पनि त्यो ठाउँमा नपुगे पनि यो भिडियोको मार्फतबाट त कमसेकम मूल्य त सिकोस् जानोस् थाहा पाओस् भन्ने मेरो उद्देश्य हुन्छ साथीहरू त्यस कारणले गर्दा प्रायः गर जहाँ जहाँ जुन ठाउँमा गएको हुन्छु र आफूले समस्या भोगेको हुन्छु भन्ने त्यो त्यो समस्याबाट कसरी मान्छेले अलिकति सहज पाउँछ भन्ने कुरो होइन म त्यस्तो भिडियोहरू बनाइरहेको छु बनाइरहेको हुन्छु र तपाईँले यो भिडियोबाट यो हे हेर्न सक्नुहुन्छ कि मतलब बनेपाको मानव कि कस्तो छ त एक एकापट्टि त कमसेकम भिडियो तबाट हेर्न सक्नुहुन्छ एहे यो बनेपाको ठाउँ यस्तो छ भनेर है होइन बनेपामा यस्तो ठुल्ठुला थुण थुण बिल्डिङहरू पनि रहेको छ भनेर त कस्तो मतलब एउटा अनुभव त लिन सकिन्छ नि त हेर्न त सकिन्छ नि होइन एहे बनेपा यहीँ रहेछ है भनेर एउटा हुन्छ नि त साथी त्यस कारणले गर्दा म यस्ता भिडियोहरू बनाइराखेको हुन्छु होइन अब तपाईँहरूसँग पनि मोबाइल छ भने त्यो आफूसँग रहेका मोबाइलहरूको सही सदुपयोग गर्नुपर्छ साथीहरू है यो सोसियल मिडियाको जमाना छ यसको सही सदुपयोग गर्नुपर्ने हुन्छ र साथीहरू यो यो मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन र तपाईँहरू पनि यस्तो गर्नुहोस् क्या किनभने राम्रो हो यो क्या आफूले देखिन देखियो अरूले पनि देखोस् न त यसरी पुरै तपाईँ भिडियो हेर्न सक्नुहुन्छ र मैले यस्ता भिडियोहरू बनाइरहेको हुन्छु मलाई राम्रो लाग्छ साथी है देख्न सक्नुहुन्छ